बाबुहरू दक्षिणतिर थकान मेटाउन लाग्दै गर्दा रातो तातो प्रचण्ड फिक्का प्रकाशमा विलीन भएको छ। बाबुहरू दक्षिणतिर थकान मेटाउन लाग्दै गर्दा रातो तातो प्रचण्ड फिक्का प्रकाशमा विलीन भएको छ। ठीक त्यही समयमा आकाशमा कालो बादल मडारिँदैछ। धरतीमा घनघोर वर्षा विप्लविँदैछ। धरतीमा देवदूतहरू खेत सिञ्चन तम तयार छन्। पूर्वतिर उज्यालो किरणको रेखा धर्सिँदैछ। हो, अब यो देशमा गौरवशाली इतिहास लेखिने पक्का भएको छ। ओ शासक प्रशासकहरू, अस्वीकार्य छ तिम्रा निरङ्कुश आदेशहरू। तिमी जस्तोसुकै हुकुम र फरमानहरू जारी गर। तिमी जस्तोसुकै जुलुम र उत्पीडनहरू सुरु गर। सक्छौ भने हाम्रा चेतनाहरूमा प्रतिबन्ध लगाऊ र सत्यलाई कैद गर। तर ओ तानाशाहहरू, तिम्रा बर्बर स्वेच्छाचार विरुद्ध हामी भने निरन्तर आवाज उठाइरहनेछौँ। निरन्तर आवाज। कविताको शीर्षक छ यो कमरेड विकाण्ड। यो अलिकति पार्टीको अन्तर्गत भइरहेको बेला लेखा कविता हो होइन। अब साथीहरूले यही भन्नु भनेपछि यही त भन्नु पऱ्यो भन्ने छ है। कमरेड विकाण्ड। प्रचण्डको फुटकाण्ड, किरणको छुटकाण्ड, 70 बहिष्कार काण्ड, 74 बहिष्कार काण्ड, प्रचण्ड प्रभाकर रामशरण गगन बम काण्ड पुष्टि भयो त कमरेड विकाण्ड। 75 जेठ 12 को घट्टेकुलो प्रज्वल काण्ड, चाबहिल महान दिपेन्द्र निरन्तर काण्ड, सर्लाही कुमार पौडेल मिङ्लाजुङ मोरङ शिक्षक हत्याकाण्ड के को लागि थियो, आयो त वैज्ञानिक समाजवाद पुष्टि गर, एकीकृत जनक्रान्ति कमरेड विकाण्ड। शहीद परिवार सपना खोजेर हुने, विप्लव चुनावमा जाने प्रस्ताव अल्पमतमा पर्दा हुने, सहयोग गर भन्दै समर्थक खोजेर हुने, यी दुई प्रकारका कसरी तुलना गर्छौ कमरेड। पार्टी विघटनको नजिक छ, कुम हल्लाउँदै निर्वाचन आयोग धाउने कमरेड विकाण्ड। लेनिनवादी सङ्गठनात्मक सिद्धान्त कहाँ होला निर्णय विपरीत हिँड्ने, कुम हल्लाउँदै हिटलरी पारा देखाउने, फेरि पनि मुख छोपेर मार्क्सवादको नारा देखाउने, आफैलाई हेर ऐनाले नाङ्गो भइसक्यौ, कसले छोप्छ र लाज तिम्रो कमरेड विकाण्ड। एनसिएल काण्ड, अन्नपूर्ण काण्ड सँगै जोडिएका दर्जनौँ काण्ड, आन्तरिक षड्यन्त्र देख्यौ, 100 गिरफ्तार काण्ड कसले गरायो, प्रमाण चाहिन्छ जनतालाई, सङ्गठन सिद्ध्याउने, देश रित्याउने, पार्टी टुक्राउने छुट पाइन्छ र कमरेड विकाण्ड। बाटो बदलेर बोली फेरेर सफाई दिँदैन जनअदालतले, चुक्ता गर्नै पर्छ शहीदको रगतको मूल्य, सजिलो छैन संसदवादी बन्न, आण नगर बरु फर्किएर आऊ जनतामाझ कमरेड विकाण्ड। धान रोप्ने, मकै छर्ने, गहुँ काट्ने, श्रम गर्ने, उत्पादन बढाउने, घर बनाउने, हतियारको धम्की दिने, दलालहरू लुन्ने, दलालै बन्ने, क्या गजबको क्रान्ति कमरेड विकाण्ड। भूमिगत अवस्थामा रहेको तत्कालीन नेकपा माओवादीमा आस्थावान पत्रकार कृष्ण सेन इच्छुक गणतन्त्र र संविधान सभाका पक्षमा आवाज उठाए बापत हिरासतमै मारिएका थिए। 2059 साल जेठ 6 गते प्रहरीले पक्राउ गरी महेन्द्र प्रहरी क्लब र सैन्य हिरासतहरूमा कठोर यातना दिई जेठ 13 गते हिरासतभित्रै उनको हत्या भएको थियो। संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना भइसक्दा र उनी आबद्ध भएको पार्टी पटक पटक सरकारमा जाँदा पनि सेनका हत्याराहरूमाथि कारबाही हुन नसक्नु दुःखद विषय हो। बहुप्रतिभाशाली कृष्ण सेन कवि, लेखक र युद्ध मोर्चाका पत्रकार, राजनीतिक विचारक तथा सशक्त मानवाधिकारवादी थिए। शुक्रबार 21औं कृष्ण सेन इच्छुक स्मृति तथा सांस्कृतिक बलिदान दिवस। यसै अवसरमा अखिल नेपाल जनसांस्कृतिक महासंघ 6औं राष्ट्रिय सम्मेलन आयोजक समितिले काठमाडौँको अनामनगरमा सांस्कृतिक संशोधनवाद विरुद्ध मार्क्सवादी संस्कृति कर्मीहरूको भूमिका विषयक विचार गोष्ठी तथा कविता वाचन कार्यक्रमको आयोजना गर्यो। ए प्रिय मान्छे, तिमीलाई थाहा छँदै त छ नि, हामी सँगै हिँडेको समुद्री आँधीसँग जुझ्ने आँट गरेर हो। किनारामा पुग्ने गरेका समुद्री छालहरूले तर्सित बनाउन सक्दैन हामीलाई, किनकि समुद्रका किनाराहरूमा छालहरू निरन्तर आइरहने र गइरहने हुन्छन्। त्यसैले छालहरूसँगै बगिजानु हुँदैन। हामी अग्ला अग्ला हिमाल पहाडहरूलाई बसमा लिने उच्च प्रतिबद्धता सहित फेदबाट उकालो लागेका हामी हिमाल पहाडको छायाले भयभीत भएर चुचुरमा नपुग्दै ओह्रालोको यात्रा गर्न सक्दैनौँ। हामी
चुचोरोमा नपुग्दै ओह्रालोको यात्रा गर्न सक्दैनौँ हामी। हुचिल नकराइकनै देखियो अपशकुन, क्रान्तिका पुलिन्दाहरूबाटै जन्मियो भ्रान्ति, महापतनका नाराहरू प्रतिध्वनित हुँदाहुँदै जन्मियो अति पतन शीघ्र पतन। जादुगर जस्तो लाग्थे ऊ, पीडितहरूको दुःख दर्द हर्ने मञ्चहरूमा विचारहरूमा दुश्मनहरू विरुद्ध गर्जिँदा सिंह जस्तो लाग्थ्यो। मानौ राष्ट्रियताका मामिलामा भीमसेन भक्ति अमर र बलभद्रको अवतार हो झैँ, जनतन्त्रका विषयमा भीमदत्त सुनिल इच्छुक र बासुको पथगामी झैँ, जनजीविकाका सन्दर्भमा विद्रोहको मसाल भएर दन्किए झैँ। आज किन लत्रियो उसको शिर, आज किन लत्रियो उसको शिर, दुश्मनहरू सामु किन गर्यो सम्झौता, किन गिर्यो उसको त्यो उच्च नूर, के ऊ पनि पुँजीवादी बजारको बिक्रीको माल भयो छविलाल झैँ। मैले कविताहरू सुने इच्छुकका विषयमा पनि र समग्र परिस्थितिका विषयमा पनि अथवा वर्तमान राजनीतिक परिस्थितिका विषयमा पनि ती सबैको चरित्र हेर्दा के लाग्छ भन्दाखेरि चाहिँ वर्तमानप्रति यथार्थप्रति विद्रोह बोलेका छन् तिनीहरूले। त्यसो त कृष्णसेन इच्छुक जनयुद्धबाट सिर्जित नयाँ यथार्थलाई कविता काव्यमा उतार्ने कुशल शिल्पी हुन् भन्दा अन्यथा नहोला। उनले नागरिकको मुक्ति, स्वतन्त्रता र सुन्दर सुखमय जीवनका लागि गरिएका त्याग, बलिदान र समर्पणलाई त्यत्तिकै सशक्तका साथ उठाएका मात्र छैनन्। सेतु जैसीको घर, सलाम, जेलवाङ, प्रतिबन्ध र झुल्के घामका राता किरणहरू जस्ता कविता उक्त कुराका साक्षी हुन्। सेनले व्यक्ति संवेदनालाई क्रान्ति संवेदनासँग जोडेका छन्। विद्यार्थी कालमा सेनसँगको सहकार्य स्मरण गर्दै नेपाल कम्युनिस्ट पार्टी बहुमतका प्रवक्ता हेमन्त प्रकाश ओली सुदर्शन, वर्तमान यथार्थता जुन छ यो चाहिँ मरणशील यथार्थता हो र जीवनशील यथार्थताका लागि हामीले सङ्घर्ष गर्नुपर्दछ भन्ने भाव बोलेका छन्। त्यसकारणले यी कविताहरू मर्मस्पर्शी छन् र यी कविताहरूले विद्रोह बोल्न खोजिरहेका छन्। यद्यपि तिनको समीक्षा चाहिँ समालोचकहरूले गर्लान् हैन, समग्र रूपले यिनले चाहिँ वर्तमानप्रति विद्रोह बोलेका छन् भन्ने मेरो ठहर छ। त्यसकारणले कविताहरूका स्रष्टा पनि चाहिँ त्यही ढङ्गले अगाडि बढिरहेका छन्। तर मलाई के लाग्छ भन्दाखेरि चाहिँ यसै बिचमा अझै जोस, अझै जाँगर, अझै चाहिँ मतलब तीखा कलमहरू तिखारिनु पर्दछ र अझै विषयवस्तुलाई चाहिँ गहिराइपूर्वक उजागर गर्ने हुनुपर्दछ। त्यस्ता खालका कविताहरूको आज आवश्यकता अब पर्न थालेको छ। किनभने यो बेला भनेको चाहिँ कस्तो हो भने उभारको बेला होइन। यो बेला भनेको चाहिँ अलिकति उतार जस्तो, अलिकति चाहिँ मतलब नयाँ विद्रोहको जस्तो यस्तो खालको हो। तर यो आन्तरिक विद्रोह अर्थात् चाहिँ मतलब क्रान्तिकारीहरूको विद्रोहको बेला हो। यस्तो बेलामा यस्तो खालको हुन्छ। त्यसकारणले यसै बेला चाहिँ कविहरूले भविष्य देख्न सक्नुपर्दछ। यसै बेला निबन्धकारहरूले भविष्य देख्न सक्नुपर्दछ। यसै बेला कलाकारहरूले भविष्य देख्न सक्नुपर्दछ। किनकि यो क्षणिक मात्र हो हैन। यो क्षणिक अवस्थालाई तोडेर यसलाई चाहिँ मतलब उजागर गरेर अगाडि बढ्न सक्नुपर्दछ। र यसमा कवि कृष्णसेन इच्छुक असाध्यै एउटा माहिर हुनुहुन्थ्यो। किनकि म राम्रोसित अहिले सम्झन्छु कि हामी 45-46 को आन्दोलनको बेला कीर्तिपुरमा होस्टेलमा ग ब्लकमा मेरो चाहिँ कोठा थियो। त्यहाँ उहाँ आउनुहुन्थ्यो, मणि थापा पनि त्यहाँ आउनुहुन्थ्यो र चाहिँ सेनजीले त्यहाँ कुराकानी गर्दाखेरि चाहिँ पञ्चायतका विरुद्ध चाहिँ कसरी जाने भन्ने विषयमा चाहिँ बारम्बार कविता ल्याउनुहुन्थ्यो र कविता सुनाइरहनुहुन्थ्यो। त्यति बेला अलिक कठिन थियो बाहिर चाहिँ सिधै सिधै कविताहरू लेख्नु अथवा चाहिँ सिधै सिधै अगाडि बढ्नु, त्यस्तो कठिन अवस्था थियो। तथापि हामीले त्यस बेलादेखि चाहिँ एउटा सहकार्य गर्दै जाँदाखेरि चाहिँ मैले के बुझेको थिएँ भने कृष्णसेन इच्छुक चाहिँ एउटा कवि मात्रै थिएन, एउटा सांस्कृतिक कर्मी मात्रै थिएन, एउटा राजनीतिक कर्मी पनि उहाँ हुनुहुन्थ्यो। स्वयं उहाँ चाहिँ अनेरा सोभि क्रान्तिकारीको अध्यक्ष हुनुभयो हाम्रो जमानामा हैन। हाम्रो जमानाको चाहिँ
क्रान्तिकारीको अध्यक्ष हुनुभयो। मैले पहिलोचोटि सायद चाहिँ उहाँलाई जेलबाट आएपछि कीर्तिपुरको अडिटोरियम हलमा भेटेको थिएँ र त्यहीँ नै हाम्रो चिनजान भएको थियो। त्यसपछि लगातार हामी सँगसँगै पनि बस्न थाल्यौँ, बेला बेला भेटघाट पनि हुन थाल्यो र म अहिले सम्झिरहन्छु कि हामीले त्यो पञ्चायतका विरुद्ध आन्दोलन गर्दा घण्टाघरको चाहिँ मनतिर हाम्रो हेडक्वार्टर थियो। अहिलेको जस्तो कुनै फ्ल्याट लिएर कुनै घर लिएर हामी हेडक्वार्टर बनाउँदैन थियौँ त्यति बेला। या त घण्टाघरको मनतिर हाम्रो हेडक्वार्टर हुन्थ्यो, या त तपाईँको इन्जिनियरिङ कलेजको चाहिँ तिर हुन्थ्यो, या कीर्तिपुरमा हुन्थ्यो। त्यस्तो खालको अवस्था थियो। बिस्तारै बिस्तारै चाहिँ हामी अगाडि बढ्दै गयौँ। हामीलाई उहाँले चाहिँ अगाडि बढ्ने आह्वान गर्दै जानुभयो। असाध्यै चाहिँ इमान्दार व्यक्तित्वमध्ये चाहिँ कृष्णसेन इच्छुक हुनुहुन्थ्यो। त्यसको साथसाथै म के सम्झन्छु भने उहाँलाई बारम्बार केन्द्रीय समितिको सदस्य हुने अफर आयो, तर पनि उहाँ कहिल्यै पनि म चाहिँ कवि हुँ, एउटा मेरो मूल काम नै कविता लेख्नु अथवा चाहिँ साहित्य संरचना गर्नु, साहित्य लेख्नु हो भन्नेतिर बढी जोड गर्नु। उहाँले कहिल्यै पनि चाहिँ केन्द्रीय समितितिर उहाँ चाहिँ ब्युरो सदस्यभन्दा माथि बस्न मान्नु भएन होइन। पटक पटकका चाहिँ मतलब महाधिवेशनहरूमा सम्मेलनहरूमा उहाँलाई चाहिँ बनाउने कोसिस गरियो, नेतृत्वले त्यस्तो चाहिँ अफर गर्यो, तर पनि चाहिँ उहाँले चाहिँ त्यो मान्नु भएन। त्यसकारणले कृष्णसेन इच्छुक भनेको चाहिँ कस्तो व्यक्तित्व हो भने मतलब कस्तो भन्दाखेरि जीवन सबै त्यागेर हिँडेको होइन। जीवनका आफ्ना आशा रहर सबै त्यागेर रेभोल्युसन नै आफ्नो सारा चिज बनाएको चाहिँ हो कृष्णसेनजी होइन। उहाँले के हामीलाई सिकाउनुहुन्थ्यो भनेदेखि चाहिँ एउटा रेभोल्युसनरी, एउटा क्रान्तिकारी जहिले पनि खुकुरीको धारमा हुन्छ भन्ने सिकाउनुहुन्थ्यो र त्यो व्यवहारमा पनि, व्यावहारिक जीवनमा पनि उहाँले भोग्नुभयो। हेर्दाखेरि त सबैले प्यारो गर्थे उहाँलाई होइन। काङ्ग्रेसले पनि प्यारो गर्थे, काङ्ग्रेसका मान्छेले पनि, एमालेका मान्छेले पनि प्यारो गर्थे, तर उहाँलाई खास चाहिँ मतलब सत्ता पक्षबाट टार्गेट गरिएको थियो, निशाना बनाइएको थियो भन्ने कुरा हामीले सम्झनुपर्छ। र यसबेला आजको दिनमा हामीले के सम्झनुपर्छ भने एउटा क्रान्तिकारी वीर, एउटा क्रान्तिकारी कवि, एउटा सांस्कृतिक स्रष्टा कसरी चाहिँ मतलब शहादत प्राप्त गरे त भन्दाखेरि उहाँले कहिल्यै पनि आत्मसमर्पण गर्नुभयो। उहाँले कहिल्यै पनि आत्मसमर्पण गर्नुभयो। उहाँलाई पहिला पनि यति यातना दिएको थियो कि त्यो यातनाबाट पनि चाहिँ उहाँ कहिल्यै पनि आत्मसमर्पण नगरेर आउनुभयो र पछिल्लो यातना जो चाहिँ यहाँ भट्टे डाँडामा आक्रमण भयो त्यसपछि उहाँलाई पक्राउ गरियो, त्यो खालको स्थिति बन्यो। तर एउटा समस्या के हुन्छ भने त्यति बेला पनि चाहिँ त्यही शङ्का गरिएको थियो, अलि नजिकका साथीहरूले धोका दिन्छन् जहिले पनि। हामी भीमदत्त पन्तलाई हेरे पनि अथवा चाहिँ कृष्णसेन इच्छुकलाई हेरे पनि आन्तरिक रूपमा धोका हुँदो रहेछ, हुन्छन्, त्यस्ता कुराहरू पनि त्यहाँ आएका थिए। यद्यपि निष्कर्षमा ती पुगेनन्, फेरि निष्कर्षमा पुगेनन्। त्यस कारणले गर्दाखेरि चाहिँ हामी के बुझौँ भने उहाँ एउटा चाहिँ मतलब रेभोल्युसनका लागि आफ्नो ज्यान प्यारा होइन, दुनियाँको होइन, मतलब जनताको मुक्तिलाई चाहिँ प्यारो ठान्ने व्यक्ति हुनुहुन्थ्यो। त्यस कारणले त्यो हदसम्म उहाँले त्याग गर्नुभयो र चाहिँ अन्ततः बलिदान गर्नुभयो। त्यो बलिदान स्वरूप हामी चाहिँ आज कृष्णसेन इच्छुकलाई सम्झिरहेका छौँ र उहाँको सपना साकार पार्ने आज हामीले प्रतिबद्धता गर्नुपर्दछ। त्यो भनेको के हो भने मूलतः हामीले अहिले चाहिँ हामीले रेभोल्युसनलाई अगाडि बढाउँदै जाँदाखेरि चाहिँ यहाँसम्म जो आइपुगेका छौँ, अझ नेपाल कम्युनिस्ट पार्टी बहुमत जहाँ आइपुगेको छ त्यसको जिम्मेवार सदस्यको हैसियतले मैले यहाँ के भन्नुपर्दछ भन्दाखेरि चाहिँ कमरेड इच्छुक, हामी यदि स्टालिनले भने जस्तै साँचो हो भने हामी विशेष धातुले बनेका मान्छे, त्यस कारणले हामी विशेष धातुले बनेका मान्छे हौँ भने हामीले के गर्नुपर्दछ त भन्दाखेरि चाहिँ हामीले निश्चय नै उहाँको सपना साकार पार्नुपर्दछ। त्यो सपना साकार पार्नका लागि हाम्रो जिन्दगीका पग पगमा, हाम्रो जिन्दगीका पाइला पाइलाहरूमा के छ त भन्दाखेरि खुकुरीको धार तेर्सिएको हुन्छ, तरबारको धार तेर्सिएको हुन्छ होइन। त्यस कारणले त्यो काँडै काँडा चाहिँ हाम्रो बाटोमा रहेका हुन्छन्। त्यो सबै चिजलाई पन्छाउने कोसिस गर्दै
त्यो सबै चिजको सामना गर्ने कोसिस गर्दै हामी अघि बढ्नुपर्दछ र हामीले कहिल्यै पनि धोका दिन हुँदैन, जनतालाई धोका दिन हुँदैन। हुन त विद्यालय तहदेखि कृष्णसेन राजनीतिक विचारधारामा मोडिएका थिए। 2034 सालमा कम्युनिस्ट पार्टीको सदस्यता लिएका इच्छुकले 2037 सालदेखि दाङमा सक्रिय रूपमा विद्यार्थी आन्दोलनको नेतृत्व गरेका थिए। 2045 सालमा उनी अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनको राष्ट्रिय सम्मेलन आयोजक समितिको केन्द्रीय संयोजक थिए। फेरि पनि सेनको योगदानलाई उजागर गर्दै नेपाल कम्युनिस्ट पार्टी बहुमतका प्रवक्ता हेमन्त प्रकाश ओली सुदर्शन, त्यहाँ थुप्रै साथीहरू, योद्धाहरू, युवा युवतीहरू मेरो काखमा कयौँले चाहिँ मतलब प्राण त्यागेका छन् हैन। पानी पानी भन्दै ती मरेका छन् हैन। त्यस कारणले आज तिनीहरूलाई हामीले बिर्सिएर जाने कि आन्दोलनलाई अगाडि बढाउने कुरा त यो हो। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले समग्र लडाइँको चाहिँ स्थितिलाई हेर्दाखेरि त 10,000 त गुमायौँ हैन। 2,000 त्यो चाहिँ बेपत्ता छन् भन्ने कुरा पनि अब के हो त भन्दाखेरि करिब करिब हाम्रो बिचमा भन्दाखेरि त त्यो एउटा कुरा त भयो, कानुनी रूपमा बेपत्ता उनीहरूले चाहिँ सार्वजनिक गरेका छैनन्, त्यो एउटा मुद्दा त भयो। तर त्यो कृष्णप्रसाद भट्टराईले जो भनेका थिए दे आर अलरेडी किल्ड हैन, तिनीहरू मरिसकेका छन्, मारिसकेका छन् भन्ने जो थियो त्यो नै सत्य हो। त्यस कारणले 10,000 चाहिँ को सेरोफेरोमा हाम्रा साथीहरूको शहादत भएको छ। तिनले जुन खालको कुरा चाहिँ हाम्रो सामु गरेका छन्, जसरी प्राण त्याग गरेर गएका छन्, जसरी आहुति गरेर गएका छन्, यो चाहिँ देशका लागि, यो जनताका लागि, यो देश र जनताका लागि गरेको चाहिँ त्यो आहुति जुन हो त्यसको कार्यभार, त्यस्तो सपना हामीले मर्न दिनु हुँदैन। अघि बिहानी कामरेडले पनि भन्नुभयो, हामीले तिनीहरूका सपनाहरूलाई किच्न हुँदैन, तिनीहरूको सपनालाई कसरी मार्नु पर्दछ। त्यस कारणले आज यहाँ सहभागी कमरेडहरू, सहभागी महानुभावहरूले के बुझ्न जरुरी छ भन्दाखेरि चाहिँ यो एउटा असाध्यै हैन, मर्माहत, असाध्यै बलिदानपूर्ण, असाध्यै रक्तपातपूर्ण त्यो लडाइँ लडेर हामी आइपुगेका। त्यस कारणले हाम्रा गीतहरूमा, हाम्रा नाटकहरूमा, हाम्रा चाहिँ साहित्य र संस्कृतिहरूमा त्यो चिजहरू उजागर हुनुपर्दछ। हाम्रा कविताहरूले आगो उकल्नु पर्दछ हैन। हाम्रा कविताहरूले आगो उकल्नु पर्दछ, किनकि कृष्णसेन इच्छुकले बन्दी र चन्द्रागिरी लेख्दाखेरि उहाँ जेलबाट लेख्नु भएको थियो। सायद भद्रगोल जेलबाट चाहिँ चन्द्रागिरी देखिन्छ। त्यो चन्द्रागिरीलाई एउटा प्रतीक बनाएर उहाँले जुन चाहिँ खण्डकाव्य लेख्नुभयो त्यो खण्डकाव्य प्रसिद्ध छ। त्यसलाई अङ्ग्रेजीमा पनि सायद उल्था गरिएको छ हैन, त्यो प्रसिद्ध छ। त्यस कारणले त्यो भाव हामीले दिनुपर्दछ हैन। इतिहासको यस घडीमा पनि त्यस्तै छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले यो आजको दिनलाई यस ढङ्गले सम्झनु पर्दछ र यो जनयुद्धको एउटा प्रतिनिधि शहीद हो। कृष्णसेन इच्छुक चाहिँ जनयुद्धको एउटा प्रतिनिधि शहीद हो, एउटा चाहिँ नेतृत्वदायी शहीद हो। त्यस कारणले कृष्णसेन इच्छुक एक्लै होइन, कृष्णसेन इच्छुक जस्ता 10,000 मान्छेहरूको प्रतिनिधित्व उहाँले गर्नुभएको छ। उहाँहरूको सपना हामीले पुरा गर्नुपर्दछ, यो पहिलो मेरो कुरा। र यसको साथसाथै उहाँहरूको सपना साकार पार्नका लागि म आफू व्यक्तिगत रूपमा अहिलेसम्म भन्दाखेरि के लाग्छ भन्दाखेरि चाहिँ मैले जुनसुकै कठिन घडीमा पनि अगाडि बढ्न तयार हुनेछु। चाहे जतिसुकै चाहिँ मेरो अगाडि छेकबारहरू पैदा हुन्, त्यसका विरुद्ध लड्न कोसिस गर्नेछु र यसमा सायद यो पिँढीले महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने मलाई लागेको छ। अब यति मात्रै कुराले त भएन, हामी कसरी अगाडि बढ्ने त हैन। हामी अगाडि बढ्ने बाटो भनेको के हो, कुन बाटो समातेर हामी अगाडि बढ्न सक्छौँ भन्ने सन्दर्भमा हामीले के गरेका छौँ भने नेपालको अहिलेको परिस्थितिलाई विश्लेषण गरेका छौँ मोटामोटी। त्यसको मतलब हामीले सबै विश्लेषण गरेका छौँ भन्ने होइन, मोटामोटी हामीले विश्लेषण गरेका छौँ। एउटा कुरा त नेपालका सबै राजनैतिक दलहरू जो संसदवादमा छिरेका छन् तिनीहरूको चाहिँ गन्तव्य सकियो त्यहीँनिर। त्यो भनेको चाहिँ संसदीय व्यवस्था नै उनीहरूको अन्तिम गन्तव्य हो। त्यो संविधानमा समाजवाद लेखुन् या नलेखुन् हैन, अथवा समाजवाद भनुन् या नभनुन्, त्यही हो गन्तव्य चाहिँ।
त्यसभन्दा अगाडि उनीहरू जान चाहँदैन। यदि तपाईँले चाहिँ एमाले भित्रका अलिकति क्रान्तिकारी अलिकति समाजवादको कुरा गर्ने घनश्याम भुषाललाई सोध्नुभयो भने कमरेड लोकतन्त्रमा त टेक्नु पर्यो नि भन्छ। त्यो लोकतन्त्र भनेको चाहिँ भोट हाल्ने व्यवस्था हो होइन, त्यो पैसामा भोट किन्ने व्यवस्था हो होइन। अनि त्यो व्यवस्थामा के गरिन्छ त भन्दाखेरि चाहिँ त्यहाँ बन्दुकले भोट हाल्छ, त्यहाँ पैसाले भोट हाल्छ। त्यो व्यवस्थाबाट कुनै पनि हालतमा सर्वहारा वर्ग या श्रमजीवी वर्ग चुनिएर अगाडि बढ्न सक्दैन। यो कुरालाई हामीले विश्लेषण गरेका छौँ र के निष्कर्षमा पुगेका छौँ भने अब कुनै पनि कम्युनिस्ट यदि हो त्यो भने यो व्यवस्थामा भाग लिने कुरा यदि गर्दछ भने त्यो संसदीय संशोधनवादी कम्युनिस्ट हो होइन। किनभने इतिहासले के साबित गर्यो भने कुनै पनि देशमा अब संसदीय व्यवस्थाबाट समस्याको समाधान हुने अथवा त्यताबाट समाजवाद आउने कतै पनि देखा पर्दैन होइन। त्यो कुरालाई चाहिँ ख्याल गर्न जरुरी छ, एउटा कुरा। दोस्रो विश्लेषण हाम्रो के छ, नेपाल अब के भइसक्यो त भन्दाखेरि चाहिँ यसलाई दलाल संसदीय व्यवस्था त हामीले भनिराखेकै छौँ। यसमा थप कुरा के हो भने हामीले पहिले पनि भनेका थियौँ, यो देश अब अर्धसामन्ती अर्ध औपनिवेशिक अवस्थामा छैन, यो देश नवौपनिवेशिक अवस्थामा छ। एमसीसीसम्म आइपुग्दाखेरि यो देश चाहिँ नवौपनिवेशिक अवस्थामा आइपुग्यो। 2036 सालको विद्यार्थी आन्दोलनमा सहभागी इच्छुक प्रशासनको गिरफ्तारमा परेका थिए। जेलबाट छुटेपछि उनी विद्यार्थी आन्दोलनमा सक्रिय भए। 2039 सालमा पुनः पक्राउ परेका सेन 5.5 वर्ष जेलमा बसेर 2044 सालमा छुटेका थिए। 2046 सालमा कम्युनिस्ट पार्टीको राप्ती अञ्चल क्षेत्रीय ब्युरोको सेक्रेटरी बनेपछि संयुक्त जनमोर्चा नेपालको केन्द्रीय सदस्यको जिम्मेवारी सम्हाल्दै राजनीतिक जिम्मेवारीसँगै अखिल नेपाल जनसांस्कृतिक सङ्घका अध्यक्ष, प्रगतिशील लेखक सङ्घका केन्द्रीय पार्षद, पत्रकार महासङ्घका पार्षद, दक्षिण एसियाली पत्रकार सङ्घका सदस्य, जनअधिकार सरोकार अभियानका सदस्यको जिम्मेवारी समेत उनको काँधमा थियो। इच्छुकका हालसम्म शोकाञ्जली, इतिहासको यस घडीमा बन्दी र चन्द्रगिरी लगायत कृति प्रकाशनमा आएका छन्। उनैको सम्झनामा यी कविताहरू। जीवन धान्न नसकेर पराई देशको बास, जीवन धान्न नसकेर पराई देशको बास, बिर्सिनै लागे आफ्नो प्यारो मातृभाषा, बिर्सिनै लागे आफ्नो प्यारो मातृभाषा। सुख शान्ति कस्तो हुन्छ थाहा छैन, चाडपर्व बिर्सिसके लाला बाला भयो होलान् कतरा, चाडपर्व बिर्सिसके लाला बाला भयो होला कतरा। इज्जत र इमानले खेल्दै डबलीमा कुम्भ जात्रा, अक्करमा फुलेको सुनखरी सकिन है टिप्न। यसै बिचमा एउटा हल्ला आयो कठैभरि, यसै बिचमा एउटा हल्ला आयो कठैभरि। हाम्रो गाउँघरमा गणतन्त्र आयो गर्वसरी, हाम्रो गाउँघरमा गणतन्त्र आयो गर्वसरी। भन्नेले भन्न थाले अब केही हुन्छ है साथी, गणतन्त्र आयो अब हाम पाइने भयो है रोजगारी, गणतन्त्र आयो अब पाइने भयो है रोजगारी। हतार हतार कुम्लो कसी स्वदेशमा आए, हतार हतार कुम्लो कसी स्वदेशमा आए। एक चरण मङ्गलमय गीतको धुनको गीत पनि गाए, एक चरण मङ्गलमय गीतको धुनको गीत पनि गाए। जागोस् फुर्ती उद्यमको शान्ति र समृद्धिको, सुन्दर जीवन बनोस् है अब परिश्रमीहरूको, सुन्दर जीवन बनोस् है अब परिश्रमीहरूको। तर हुने खाने र हुँदा खानेको बिचमा विभेद हटेन, तर हुने खाने र हुँदा खानेको बिचको विभेद हटेन। हुनेहरू नै चुलिँदै गए विभेद हट्दै हटेन, हुनेहरू नै चुलिँदै गए विभेद हट्दै हटेन। युवा शक्ति विदेश पलायन हुने चलन जाँदै गएन। ऊ पर क्षितिजमा अदृश्य वस्तु उभिएको छ, ऊ आफूलाई विकल्प भन्छ। सत्ताको विकल्प रे, नेतृत्वको विकल्प रे, क्रान्तिको पनि विकल्प दाबी गर्छ। वर्तमानलाई अस्वीकार गर्छ अनि
परिवर्तनको विकल्प भन्छ। झट्ट हेर्दा पहाड जस्तो, परबाट हेर्दा शालिग जस्तो, बेतले बाटेको कालो बलियो डोरी जस्तो सबै विकल्पतर्फ हेर्दैछन्, तर विकल्प अमूर्त देखिँदैछ। बिहानीको किरणसँगै सबै विकल्पलाई हेर्दैछन्, तर विकल्प ठोस आकार लिने आशामा ढुकेर बसेकाहरूलाई निराश पार्दै भुइँमा पो बिलाएछ। बेतको डोरी भन्नेहरू खोस्टाको जुङ्गा भन्दैछन्, सत्ताको विकल्प ठान्नेहरू छटपट्टिमा पर्दैछन्। केही थान बाजाहरू बज्दैछन् खुसियालीमा, बङ्गलाहरूमा सुन्दैछ नाचगान। अमूर्त दृश्य भाग्यो रे, राज सुनिश्चित भयो रे, साम्राज्य बलियो बन्यो रे। अब हुने राईदाईको खुसियालीमा कोही ताली पिट्दैछन्। के हुँदैछ विकल्पलाई? न शालिगको रूप, न पहाड चाहिँ दृढता। कता ढलमल गर्दैछ विकल्प? क्षितिजमा आइपुगेको दृश्य कता हराउँदैछ? ए नभाग विकल्पलाई भन्दैछन् मानिसहरू। जनता सोध्दैछन्, विकल्प खोइ, हाम्रो विकल्प खोइ। कृष्ण सेन इच्छुक श्रमजीवीका कवि हुन्। उनले उत्पीडित नागरिक र राष्ट्रका पक्षमा कविता मात्रै लेखेनन्, समाज रूपान्तरणकारी प्रगतिशील संस्कार र आत्मिक संस्कृति निर्माणमा क्रियाशील भइरहे र मृत्युको मुखमा पुग्दा समेत आफ्नो अभियानलाई निरन्तरता दिन सहकर्मीहरूलाई इसारा गरेको क्षण कतिपयको दिमागमा अझै ताजा छ। हो, पक्कै पनि समाज रूपान्तरणका लागि इच्छुकका अपुरा सपना पूरा गर्न धेरै बाँकी नै छ र सोचनीय विषय पनि बनेको छ। ओमकार टेलिभिजनका लागि क्यामेरामा हरि भण्डारीका साथ शान्ता लम्साल, काठमाडौँ।